अभिनेत्री रेखा थापा विरुद्ध युट्युब मार्फत गाली गलौज गरेको आरोपमा प्रहरीले एक युवतीलाई पक्राउ गरेको छ। रेखा थापालाई युट्युब मार्फत गाली गलौज गरेको भन्दै उनकी दिदी तारा थापाले प्रहरीको केन्द्रीय साइबर ब्युरोमा उजुरी गरेकी थिइन्। सोही उजुरीका आधारमा काठमाडौँको बालाजुमा बस्दै आएकी शर्मिला वाइवालाई पक्राउ गरी सोधपुछ गरिरहेको साइबर ब्युरोका प्रमुख प्रहरी वरिष्ठ उपरीक्षक नवीन्द अभियालले जानकारी दिए। अभिनेता पल्सा विरुद्ध बलात्कारको जाहेरी दिए कि नाबालिका किशोरीको पक्षमा सामाजिक सञ्जालमा अभिव्यक्ति दिए कि अभिनेत्री रेखा थापा विरुद्ध गाली गलौज गर्दै एवन मिडियाको नाममा युट्युब च्यानलमा सामग्री प्रसारण गरिएको थियो। साइबर ब्युरोले उक्त भिडियो दर्ता भए नभएको जानकारी दिन समेत प्रेस काउन्सिललाई पत्रचार गरेको छ।